नमस्ते अनि जय मसि सबैलाई आज चाहिँ मैले एउटा सानो रमाइलो दिउँ हैन रमाइलो इन्टरभ्यू लिएर आएको छु रमाइलो गर्नुस् हेर्नुस् हैन अब मन पर्यो भने लाइक र सब्स्क्राइब पनि गर्दिनु होला अनि जस मेहनत राम्रै छ अनि कोशिश गरेको छु भन्ने कोशिश गरेको छु अनि अब हेर्दिनुस् लेट्स स्टार्ट दाजु नमस्ते स्वागत छ तपाईँलाई कार्यक्रममा जहिले पनि धन्यवाद दिन्छु आज हामीसँग हुनुहुन्छ एकदमै ह्यान्डसम दाजु जस्तो लाग्छ आफूलाई दाजु त्यस्तो नभन्नु न अब एकदमै ह्यान्डसम हुनुहुन्छ नि तर आफ्नो हेराइ पनि हो अनि दाजु आफ्नो बारेमा थोरै भनिदिनुहोस् हुनु चाहिँ म केही पनि होइन कस्तो केही पनि होइन अब तपाईँ त एउटा आइडल हो इन्सपिरेसन हो होइन अब युथहरूको तपाईँ एकदमै राम्रो मान्छे हो नि कतिले त चिन्छ पनि होला होइन किन नचिन्न तपाईँ जस्तो मान्छेलाई चिन्दैन त चिन्नेले त चिन्छ अब नचिन्नेलाई यसो तपाईँको नाम भनिदिनुहोस् मेरो नामै छैन ए दाजु कस्तो मजाक गर्नुहुन्छ कस्तो नामै छैन नाम भनिदिनुहोस् न मेरो नामै छैन नामसामको कुरा छोडिदिउँ अब तपाईँ के काम गर्नुहुन्छ त्यो काम भनिदिनुहोस् न काम त पाउँदै पाइनँ काम खोजे पो पाइन्छ त रमाइलो छ है जिन्दगी दाजु रमाइलो छ होइन ल हजुरलाई अर्को प्रश्न हजुर म्यारिड कि अनम्यारिड बिहा गर्नु पनि बिर्सेको होइन बिहे गर्नु पनि बिर्सिन्छ र दाजु बिहे त गर्नुपर्छ नि बुढी चाहिँदैन तपाईँलाई पछि बुढेस काममा यसो तातो पानी खाएर गर्ने चाहिन्छ नि बुढी त ल्याउनु पर्यो नि अब बुढी चाहिन्छ भने त ल्याइदिँदैन होला अब ल्याइदिनु त हुन्छ दाजु अब के गर्नु आफै त सुखको छ यो कुरा छोडिदिनु दाजु नेक्स्ट पैसा अनि दाजु हजुरको घर त एकदमै गतिलो रहेछ नि घर त होइन अनि तपाईँको घर होइन अनि कसको घर हो त हौ त्यत्रो ठुलो बङ्गला घर चाहिँ मेरो होइन मेरो बाउको हो अनि दाजु बाउकै भए पनि अनि बाउपछि त हजुरकै हो नि त त्यो घर म गएको पऱ्यो भने त्यो घर पनि बेचिदिने मान्छे चाहिँ हामी नै हो भएको घर पनि त्यसरी बेच्छ कसैले मथुहरूको केही हुँदैन क्या हाँस उठो तपाईँको कुरा अब त्यसरी भएको पनि बेचेपछि त अनि के चाहिँ रहन्छ त अनि पछि फ्युचरको टेन्सन लाग्दैन दाजु के छ मतलब मतलब त गर्नु पऱ्यो नि दाजु फेरि पछि भविष्यमा कुकुरै नपाउने जस्तो पाइन्छ नि दाजु हुनु त हो अनि दाजु हजुर पनि क्रिस्चियन भन्ने सुनेको थिएँ अब म क्याथोलिक हो म चर्च अब जाने मान्छे होइन अनि चर्च जाने मान्छेले तपाईँले त दसैँमा टिका लाउनु भयो अरे पैसै मर्थ्यो क्या अनि हजुरले पैसाकै लागि त्यसो गरिदिने पैसा भनेपछि दर कमाउनु मेरो बोजूले 100 दियो त्यो समयमा 120 नै हो सायद होला अब म जन्मेको थिएँ कि थिइनँ धेरै नै होला अनि तपाईँले 100 रुपियाँ दियो भन्दैमा अनि त्यसरी टिका लगाइदिने हो त 100 रुपियाँ तिर यहाँ मात्रै लाग्यो 500 दिएको छ ढाडमा पनि भुडियो पनि लगाइदिनु ल छोडिदिउँ अब कुरा अन्तै मोडिदिउँ अब भन्नुहोस् आजकल तपाईँ के गर्दैन म आजकल म्याराथन कुद्छु ओहो म्याराथन कुद्न एकदमै राम्रो हो दाजु भनेपछि तपाईँ बब्बाले कुद्नुहुन्छ दाजु फर्स्टै हुनुहुन्छ होला त त्यत्रो भयङ्कर कुद्ने मान्छे अनि लास्ट हुन्छ त लास्ट पनि हुँदैन फर्स्ट पनि हुँदैन बिचमा हुन्छु क्या है अँ दाजु अस्ति म तपाईँको म्याराथन हेर्न आएको थिएँ तिमीले कतिजना हेर्नु त त्यही 30-50 जना जति हेऱ्यो होला तर दाजुलाई देखिनँ 30 जनालाई 50 जनालाई कहाँ देख्छु मलाई त 80-100 देखियो ओहो अन्त त्यहाँ पनि देखेन भने चाहिँ यसो गरेर एम्बुलेन्स ल्याएर त्यहाँ अनि दाजु हजुर त अनि खतरा म्याराथन कुद्नुहुन्छ रहेछ अनि धेरै देश जानुभयो होला है अनि इन्टरनेसनल लेभलमा त धेरै जानुभएको छ होला है तपाईँले म कुद्नु दिल्ली पनि जान्छु मुम्बई पनि गएँ कहाँ कहाँ गएँ भुटान पनि गएँ नेपाल पनि गएँ इन्टरनेसनल रनर है बाबा हो भनेपछि तपाईँ त्यस्तो चर्च त्यस्तो खतरा सबैले बोलाउँछन् तपाईँलाई है होइन के भन्नुहुन्छ होइन होइन भने कसरी जानुहुन्छ त जहाँ पासपोर्ट भिसा पर्दैन क्या अनि दाजु हजुर त अनि धेरै रक्सी खाने मान्छे होइन रक्सीको त ट्याङ्करै हो होइन रक्सीको त्यो एउटा काण्ड भनिदिनु न हामीलाई रक्सी खाँदाखेरि नामै कतै होइन नाम पनि कसरी कतै कसरी भयो दाजु सुनाइदिनु न पैसा त हुँदैन बिहानै आमाको या बहिनीको चोरेर जान्थे त्यत्रो दसैँमा अनि 100-100 रुपियाँ कमाएको होइन अनि त्यो पैसा हुँदा त किन आमा बहिनीको चाहिँ चोरेको र हौ दाजु भनेपछि त टन्नै चोर्नुहुन्छ होला है दाजु है 10 रुपियाँ लगेर गरेर माग्थे क्या रक्सी है त्यस्तै दोकानमा अब त्यो सट्टै पऱ्यो त तँ जा भनिहाल्छ खेदिहाल्छ खाँदिन्थे क्या कतै कोही आउँछ कि कोही चाहिँ आउँथ्यो कि आउँथेन नि दाजु त्यो कोही आयो नि दा खाने भन्यो भने आफ्नो चाहिँ सट्टै पऱ्यो फेरि त्यसले किनेर राख्छ कतै कोही आउँछ कि नामै कतै भइसक्यो
जति पनि अहिले हामीलाई हेरिरहनु भएको छ दर्शकहरूले तपाईँ के भन्नु कति मजा आइरहेको छ कति मजा आइरहेको छ अनि दाजु त्यो भरै पछि रक्सी खाँदै जाँदाखेरिको काण्ड पनि भनिदिनु न के भएको तिन घरमा जाँदा चाहिँ जा भएर लडिदिएछु क्या लडेको दाजु तिन घरमा जाँदाखेरि नि झ्याप होइन अनि यो रक्सी खाने बिमार चाहिँ कस्तो रहेछ त दाजु कस्तो बिमार रहेछ भने हामी लडेन मलाई कुनै कसले कानमा आएर भनेको छुन ओ दाजु राम्रो रहेछ त भनेको सुब लगाएर सुतिरहनु के खान्न भन्नु नि अब हात खुट्टा चल यसो गरेर उखालो फर्केर मुख मात्रै आएर हाल्दैन त्यसलाई चाहिँ बिमारी भन्दो रहेछ अनि दाजु तपाईँलाई मैले रियार जानु अघि यात्रा ठुलो घडी किनिदिएको थिएँ नि अनि त्यो दुईजना भाइहरूसँग के काण्ड भयो एकपल्ट सुनिदिनु मलाई यो घडी किनिदिएको थिएँ यो ठुलो पनि छ क्या है रियार पस्नु अगाडि चाहिँ मेरो त्यो दुईजना भाइहरू थियो साथीहरू थियो क्या त्यहाँ जहिले पनि मलाई क्या ओ दा कति बज्यो भन्थ्यो कि अब घडी त हुन्थेन ला भाइ घडी चाहिँ भएको त खायो होला हो देख्दै यो ठुलो पनि छ क्या है अन्त यो लगाएर आउँदै थियो कि त्यो एउटा हाल्नु थियो आज चाहिँ म यिनीहरू देखाउँछु मेरो घडी होइन घडी देखाउनु चाहिँ हलो ब्र भन्थ्यो सुलु रियाको थियो अनि दाजु हामी अब कुरा गर्दा धेरै रमाइलो भयो है तपाईँसँग कुरा गर्दा धेरै रमाइलो भयो अनि लास्टमा हाम्रो यो युथहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ सन्देश दिनुहोस् न धेरै युथहरू छ खायो भने नि खायो खायो एक्सेप्ट खायो त खायो बिगारेर बिगार म त खायो भनिदिन्छु खायो मैले खाएँ माथि मजा पनि आयो तर इन्डमा गएर चाहिँ मजा केही पनि छैन रहेछ त्यो चाहिँ मैले भोगेँ र म आज भन्नु चाहन्छु धन्यवाद भिडियो पुरै हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है यो भिडियो चाहिँ खास गरी एउटा रमाइलोको लागि मात्रै बनाएको हाम्रो दाजु प्रेमस भुटिया दाजु एकदमै उहाँको निम्ति पनि धेरै आभारी छु उहाँको निम्ति उहाँलाई एउटा यो रमाइलोको लागि मात्रै दिएको हो दाजुलाई अन्यथा नदिनु होला है त्यसको लागि सरी छ अनि यस रमाइलोको लागि मात्रै यो भिडियो दिइदिनु होला अनि यस हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि सब्सक्राइब पनि गरिदिनुहोस् है